नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसएआईएल को एउटा सर्ट रिभ्यू गर्न गइराखेको छु। यो भन्दा अगाडि पनि मैले तपाईहरुको माझमा यो कम्पनीको बारेमा केही कुराहरु प्रस्तुत गरेको छु। यो डाउन ट्रेन्ड लाइनको ब्रेक प्रष्ट रूपमा देखिएको छैन। सबैभन्दा पहिला हामीलाई यो निडेड छ, जहाँसम्म लाग्छ अब धेरै समय लाग्दैन यो ब्रेक नै गर्छ भन्ने खालको सिनारियो देखिएको छ। कन्फर्म भइसकेको अवस्था छैन। यो कम्पनीको हामीले कुरा गर्दा धेरै पटक चाहिँ रिभर्स हुन खोज्यो हैन। एउटा चाहिँ तपाईको एउटा स्विङ यहाँ लिन खोज्यो, अर्को स्विङ यहाँ लिन खोज्यो, अर्को स्विङ यहाँ लिन खोज्यो, सकिरहेको छैन र अहिले तल आएर बसिराखेको छ। यसको प्राइस असफल भइरहेको छ। यसको प्राइस असफल किन भइरहेको छ भन्ने विषयमा पनि केही कुराहरुको फाइन्डिङ यहाँबाट आउन सक्छ कि या सक्दैन हेर्दै जाउँ। सबैभन्दा पहिला हामी होल्डिङमा जान्छौँ। होल्डिङमा 48 नम्बर त्रिशक्ति सेक्युरिटीज। अब यो एबीसीडी छोड्दिउँ, ब्रोकर कम्पनी हैन। ब्रोकर भन्दा पनि ब्रोकरमा आबद्ध लगानीकर्ताहरुको कुरा हो। यसमा चाहिँ सिम्पली हामीले हेर्नुपर्ने कुरा चाहिँ कति किता होल्डिङ छ भन्ने कुरा हो। 9,13,000 किता प्लस किन्दा फेरि 8,18,000 बेचिसकेको छ भने पछाडी नोभेम्बर 24 बाट कारोबार सुरु भएको, नोभेम्बरको 1 वीक, डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको 3 मन्थ्स एन्ड 1 वीकमा चाहिँ यसको 9 लाख भन्दा बढी त 48 नम्बरले किनेर 3 महिनामै 8 लाख भन्दा बढी बेचिसकेको छ भनेपछि यति छिटो चाहिँ यसको चाहिँ तपाईको रोटेसन भइराखेको छ हैन। त्यो चाहिँ ह्युज देखिन्छ। अनि यो जुन 95,000 किता होल्डिङ छ, अब यसलाई ठुलो मान्ने कि नमान्ने भन्ने खालको सिनारियो देखिन्छ। 9 लाख बेचेर किनेर 8 लाख बेच्दा फेरि यो खासै त्यति धेरै ठुलो नम्बर होल्डिङ चाहिँ होइन भन्ने लाग्छ। होल्डिङ 1293, अहिले हामीसँग 1300 प्लस को मार्केट प्राइस छ। 1293, 1209, 1277, 1325, 1366, 1097, 1177, 1183, 1202 र 1058 प्लस को एभरेज बाइङ देखिन्छ। 95,000 प्लस, 92,000 प्लस, 68,000 प्लस, 60,000 प्लस, 29,000 प्लस, 16,000 प्लस, 14,000 प्लस, 13, 12,000 प्लस को होल्डिङ उनीहरुको देखिन्छ। तपाईलाई लैजान्छु मैले यहाँ 25,10,493 किता पब्लिकले पाएको शेयर हो यो हैन। अब यसमा तपाईको म्युचुअल फन्ड, कर्मचारी, वैदेशिक रोजगारकोले पनि शेयर पाएको कम्पनी हो यो हैन। त्यसले गर्दा फेरि यसको 25 लाख किता भनेको त्यति धेरै ठुलो हो या होइन भन्ने कुराको आकलन आफै गर्नु होला। यसको नेटवर्थ 100 प्लस देखिन्छ। प्रोफिटमा छ कम्पनी हैन। अब यो श्रीनगर एग्रीटेक इन्डस्ट्रिज लिमिटेड भनेको चाहिँ तपाईको म्यानुफ्याक्चरिङ अन्तर्गत चाहिँ अब तपाईलाई मैले यसको बारेमा पहिला डिटेल भनेको छु। हामी यतैतिर लागौं। अब सानो टाइम फ्रेममा एउटा ओभरभ्यू मैले तपाईलाई यहाँनिर देखाउन चाहिरहेको छु। सो यो हेरौँ अनि त्यसपछि हामी फर्दर कुराहरु गर्ने छौं। अब यो सानो टाइम फ्रेममा हेर्दा फेरि हाम्रो एउटा हाई बनायो, अनि यो लो बनाएर अनि यो भन्दा हाई लोअर हाई बनायो, अनि लोअर हाई हैन, लोअर हाई छ। अब यो फर्मेसन आवरली फर्मेसनमा हायर हाई हुनु पर्यो हैन। अब यो लो भन्दा यो अलिकति माथिबाट गएको देखिन्छ हैन। अब तपाईको यो लेभलमा छ भने पछाडी थोरै माथिबाट गएको छ, यो हायर लो बनाएको छ। अब हायर हाई क्रिएट हुन्छ कि हुँदैन भन्नको लागि यो क्यान्डलको हाई जुन छ यो 1463 को लेभल भन्दा माथि जानु पर्ने देखिन्छ एउटा आवरलीमा हैन। 1463 भन्दा माथि गएर क्लोजिङ गर्छ भने मात्रै एउटा खालको बाइङ पोजिसन देखिन्छ, एउटा बुलिश फर्मेसन देखिन्छ भन्ने चाहिँ हो हैन। अब 1463 प्लस जानको लागि अहिलेको बजार मूल्य भन्दा कति माथि जानुपर्छ भन्ने कुरालाई पनि हेरौँ। त्यो कुरालाई हेर्ने हो भने अहिलेको बजार मूल्य भन्दा 143-45 रुपैयाँ माथि जानुपर्छ। त्यो भनेको अब ठुलो नम्बर हो कि भन्ने पनि देखिन्छ। अब यदि त्यस्तो हो भने चाहिँ हामीले सिम्पली यहीँनिरको ओभरअल सिनारियोलाई हेर्ने हो भने चाहिँ अब हेर यो क्यान्डल जुन ग्रीन क्यान्डल छ, ग्रीन क्यान्डलको हाईलाई ब्रेक गर्नु पर्यो। यो भनेको 1380 प्लस को एउटा ब्रेक दिन्छ भने पनि क्लोजिङ गर्छ माथितिर भने पनि त्यो पनि एउटा पोजिटिभ मुभ हुन सक्छ भन्ने चाहिँ लाग्छ हैन। त्यो पोइन्टबाट बिरौँ। अथवा यो हाम्रो जुन 1368, 1310 देखि 1368 को एउटा रेन्जमा एउटा बक्स, यो बक्स छ, यो सपोर्ट बक्सलाई हेर्यो भने पनि एउटा चाहिँ ओभरभ्यू आउन सक्छ भन्ने लाग्छ। अब टेक्निकल इन्डिकेटरहरु त्यस्तो धेरै फर्मेसन भइसकेको र त्यति धेरै टेक्निकली पोइन्ट अफ भ्यूबाट अगाडि बढ्ने खालको स्थिति नभइसकेको हिसाबले पनि अब यसमा बन्न त बनिराखेको छ हैन। अब बोलिन्जर ब्यान्ड्सको मिडल ब्यान्डलाई ब्रेक गर्ने हो भने पनि 1410 जानुपर्छ
यो ब्रेक चाहिँ यहाँनिर एउटा चाहिँ फल्स ब्रेक भएको देखिन्छ। अब लोअर ब्यान्डतिर आउँछ भने लोअर ब्यान्डसम्म 1270 को एरिया देखिन्छ। अब रिसेन्टली तलतिर आइहाल्ने र अगाडि बढ्ने भन्ने खालको सिनारियो देखिँदैन, एउटा मुभ चाहिँ यहाँनिर आउँछ जस्तो लाग्छ। अब यसको मुभ आउनको लागि चाहिँ मैले अहिले तपाईँले भने जस्तो 1460 प्लसतिरको एरियालाई हेर्नुहुन्छ भने यसको टार्गेटको रूपमा चाहिँ हामी 1800 वरिपरि र 2200 वरिपरिको टार्गेटको रूपमा हेर्न सकिन्छ भन्ने लाग्छ। त्योभन्दा अगाडि हामीसँग यो पहिलाको रेजिस्टेन्स पनि छँदैछ, यो रिजेक्सन एरिया, यो एरिया पनि हामीसँग छँदैछ भन्ने लाग्छ है। सो ओभरअल यो कम्पनीमा अहिले क्लियरली बाई देखिएको छैन। तपाईसँग छ भने सेल गर्न आतिनु पर्ने आवश्यकता चाहिँ देखिँदैन भन्ने लाग्छ। ओभरअल एसएआइएल को बारेमा मैले यति कुराहरू तपाईहरुको माझमा राखेँ। थ्यांक यू फर वाचिङ।